दर्शकबिन नमस्कार। कार्यक्रम द रियल टकमा यहाँलाई स्वागत छ। यो कार्यक्रम हरेक बिहिबार राति 8:30 बजे र शुक्रबार बिहान 11 बजे र शनिबार दिउँसो 3 बजे देखाइने व्यवस्था गरिएको छ। हरेक हप्ता हरेक विषयमा फरक फरक व्यक्तिसँग हामी विशेष चर्चा अनि छलफल गर्छौँ। दर्शकबिन आज हामीसँग नेकपाका केन्द्रीय सदस्य गुरु बराल हुनुहुन्छ। उहाँसँग आज हामी पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा विशेष चर्चा अनि बहस गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। पछिल्लो अवस्था हेर्दा र अहिले जुन मौसम छ, अहिले मौसम त निकै जाडो छ, तर राजनीतिक माहौल त एकाएक तातियो। अब यो अवस्था हेर्दाखेरि तपाईँहरूको पार्टी नेकपामा अहिले 3 जना अध्यक्ष हो। हाम्रो पार्टीको विधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्थामा अध्यक्ष द्वयको प्रबन्ध गरिएको छ। तेस्रो अध्यक्षलाई विधानले चिन्दैन। तर यहाँ त तेस्रो अध्यक्ष भनेर माधव नेपाल आउनुभयो नि। तपाईँहरूकै पार्टीका कार्यकर्ताले केन्द्रीय सदस्यहरूले चाहिँ उहाँलाई अध्यक्षमा स्वतः नियुक्त गर्नुभयो। मिडियाले थाहा पाइसकेको हुनुपर्छ। निर्वाचन आयोगमा हिजो चाहिँ तत्काल निर्वाचनका क्रियाकलाप अगाडि नबढाउन निवर्तमान हाम्रो पार्टीको वरिष्ठ नेता माधव नेपाल र प्रचण्ड पुष्पकमल दाहाल सहितको आवेदन पुगेको थियो र उहाँहरू टोली दलबल सहितै पुग्नु भएको थियो। तर निर्वाचन आयोगले प्रतिक्रिया दिएको छ कि अध्यक्षमा माधव नेपाल भएको पार्टीलाई हामीले चिन्दैनौँ। भनेपछि यो कसरी चाहिँ अध्यक्ष हुनुभयो त? यो तपाईँकै पार्टीका कार्यकर्ताले बनाएको होइन? यसलाई पार्टी भनेको नीति, सिद्धान्त, कार्यक्रम अनि विचार र सङ्गठन हो। त्योभन्दा पृथक ढङ्गले कसैले पार्टीको कल्पना गर्दा त्यो कल्पना हावै कल्पना हुन्छ अथवा दिवास्वप्न हुन्छ भन्ने कुरा विगतका थुप्रै घटनाले देखाइसकेको छ। त्यसो भएको हुनाले म यहाँ यो तुलना गर्न अहिले आवश्यक ठान्दिनँ। तर हिजो क्रान्तिको पहिलो श्रेणीमा रहेको डाक्टर बाबुराम भट्टराईले नीति सिद्धान्त विचारलाई छोडेर नयाँ पार्टी पुनर्गठनको प्रक्रियामा जानुभयो। अन्तत्वगतवा अर्को पार्टीमा विलय हुनु बाध्य हुनुभयो। यस्तै अहिले आदरणीय नेता माधव कुमार नेपाल पनि आफ्नो जनताको बोध र जनवादको सिद्धान्त अनि त्यसका नीतिहरू, त्यसको कार्यक्रम र त्यसको सङ्गठन र जनआधारमा जो उभिनु भएको थियो, अडिनु भएको थियो र विगतमा त्यसको विकास र सम्वर्धनमा जुन योगदान गर्नुभएको थियो त्यो सबै कुरालाई बिर्सिएर उहाँ अहिले पुष्पकमल दाहालको त्यो विचारसँग नजिक हुनुभएको छ जसलाई उहाँहरूले प्रचण्ड पथ भन्नुहुन्छ। भनेपछि माधव कुमार नेपालले जब छोड्नुभयो। मैले नै किन भनौँ, तर जब प्रचण्ड पथले प्रचण्डले आफ्नो बाटो छोड्नु भएको छैन अनि माधव नेपाल त्यही पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको पार्टीको दोस्रो तहको अध्यक्ष बन्न पुगेको कुराले स्वतः त्यो स्थापित भएन र? ठिक छ। अब अहिले जुन बजारमा के डिस्ट्रक्सन हुन थालेछ भने नेकपा चाहिँ नेताहरूको जुन रेस्लिङले घरभित्रको लाप्पा खेलेको जुन प्रविधिले गर्दा सकियो। अब यो पार्टी सिद्धिन्छ, चुनावमा यसले 1 सिट पनि ल्याउँदैन भन्ने जुन विश्लेषण हुन थालेको छ नि, के हो? अब यसपालि नेकपा बिग्रेको हो त? हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने बर्खा लाग्नुभन्दा अगाडि गत वर्षको बर्खाको प्रवृत्तिलाई हेरेर घरमा यदि छानाबाट पानी चुह्यो भने अनि घरका निदालहरू अथवा डाँडा भाटाहरू कतै कुनै मकिए कुहिए भने त्यसलाई फेर्नुपर्छ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले थाहा पाउनुभयो पार्टीभित्र घरमा पानी चुहिएर घरभित्रको आफ्नो बसाइलाई प्रभावित पार्ने, आफ्ना सन्तानलाई प्रभावित पार्ने देखिसकेपछि उहाँले घरको छानोलाई फेर्नको लागि एकपल्ट भत्काउनु भएको छ। झ्वाट्ट हेर्दा
सबै छानो भत्किएको घर निकै उदेक लाग्दो अथवा कुरूप हुन्छ। तर हप्ता 10 दिन भित्रभित्रैमा घरका कालीगढहरूले यति सुन्दर छानो बनाउँछन्, नयाँ छानो लाउँछन्, त्यसपछि आउने आँधी बेहरीहरू सबै त्यो घरले थेक्छ र परिवारजनलाई सुरक्षित बनाउँछ। आज नेकपाको पनि नेकपाभित्र देखा परेको विकृति, विसङ्गति, अराजक चिन्तन, विचार, प्रवृत्तिलाई हामीले निरुत्साहित गरेका हौँ। सही र गलत बिचको लडाईँ सुरु भएको छ। सही र गलत बिचको लडाईँ, ठिक र बेठिक बिचको लडाईँ, सत्य र असत्य बिचको लडाईँ, पूर्वको उज्यालो र अँध्यारो बिचको लडाईँ यो हो। र यो लडाईँमा स्वतः सही र गलत बिचको लडाईँमा सहीले जित्छ र जित्नेछ। जस्तै तपाईँहरूको पहिला पार्टी एकीकरण हुँदा ताकै बजारमा चाहिँ यो गठबन्धन, यो एकीकरण लामो समय जाँदैन भन्ने कुरा त्यतिखेर पनि हल्ला हुने गरेको थियो। त्यतिखेर तपाईँहरू लाग्दैन थियो यो पछि पार्टी फुट्नुभन्दा किन अहिले जुट्ने, बरु भरसक नजुट्दै बेटर हुन्थ्यो भन्ने तपाईँ लाग्दैन थियो त्यो बेला? नेपाली जनताहरूको चिर प्रतीक्षित एउटा अपेक्षा थियो कि यो देशमा वाम गठबन्धन होस् र सरकार बनोस्। निर्वाचन सन्निकटमा आएको थियो। त्यस बेलामा हामीले दुईटा पार्टीको बिचमा अलग अलग निर्वाचनको प्रक्रियाबाट हामी जान सकेको भए र चुनावी गठबन्धन मात्रै गरेको भए अहिले यो सबै ओसार पसार गर्नुपर्ने थिएन। हामीले त्यसबाट भावनात्मक रूपबाट हामीले एउटा भुल गऱ्यौँ। हामी सन्निकट निर्वाचन भएको हुनाले संयुक्त निर्वाचनको घोषणापत्र बनायौँ। त्यति मात्रै होइन, हामीले पार्टी एकताको पनि घोषणा गऱ्यौँ। त्यो मिच्योर्ड निर्णय थिएन भन्ने कुरा हामीले त्यही बेला भनेका थियौँ, किनभने कुनै राष्ट्रिय भेलाबाट अनुमोदन गरिएको थिएन। अनि सबभन्दा ठुलो त नीति सिद्धान्त कार्यक्रमको विषयमा टुङ्गो गरिएको थिएन। आज 30 वर्षदेखि नेपाली कम्युनिस्ट आन्दोलनले बाटो देखाइरहेको जनताको बहुदलीय जनवादलाई पार्टी एकताको सिलसिलामा त्यसलाई मुल्तवीमा राखिएको थियो। जुन विचारले बाटो देखाउँछ, अहिले हामी यहाँ बसिरहेका छौँ, यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यहाँ बलिरहेका बत्तीहरूले नै हामीलाई देखाइरहेको छ र यसैको उज्यालोको प्रकाशमा हामीले अरू गतिविधि गरिरहेका छौँ। ठिक छ। त यो उज्यालोको प्रकाश भनेको जबज थियो। यो जबजलाई नै हामीले जब निलम्बित गरे जस्तो गरी त्यसलाई मुल्तवीमा राखेर पार्टी एकता भयो। त्यो नै दुःखद पक्ष थियो। त्यसैलाई सच्याउनको लागि नै यो प्रक्रिया सुरु भएको छ। ठिक छ। अब यो पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि होइन, अब नेपाली जनताले के चाहन्छन् र नेपालको राजनीतिक दलले नेपाली जनतालाई के दिन खोजिरहेको छ? हामी सबै जनताहरू, पार्टीका कार्यकर्ताहरू र शुभेच्छुकहरूलाई यो अनुरोध गर्न चाहन्छौँ कि यो सही र गलत बिचको लडाइँमा जहिले सुकै पनि कम्युनिस्ट आन्दोलनभित्र बहस हुने गर्छ। रुसमा मेन्सेभिक र बोल्सेभिकको बिचमा ठुलो बहस थियो। बोल्सेभिक भनेको बहुमतेहरू भनिन्थ्यो भने मेन्सेभिक अल्पमतेहरू थिए र बहुमते र अल्पमतको बिचमा तीव्र बहस हुन्थ्यो। यस्तै गरी चीनमा 1966 सांस्कृतिक क्रान्ति भयो। हाम्रो पार्टीभित्र पनि यस्ता बहसहरू पटक पटक हुने गरेका छन्। त्यसो भएको हुनाले यो बहसलाई कुनै मैले अन्यथा ठानेको छैन। यो पार्टीको शुद्धिकरणको प्रक्रियाको यो बहस हो। यो बहसले पार्टीलाई शुद्ध बनाउँछ, अगाडि लान्छ। आज 2-2.5 वर्ष भयो। 3 महिनामा पार्टी एकता सिद्ध्याउने भनेको कतै सिद्धिएन। 2 वर्षमा महाधिवेशन सक्ने भनेको महाधिवेशन भएन। त्यति मात्रै होइन, सङ्गठित सदस्य कति हुन् ए माओवादीका अहिलेसम्म हिसाब कतै भेटिएन, देखिएन र सूची आएन। अनि एकताको महाधिवेशन सङ्गठित सदस्य बिना कसरी हुन्थ्यो? 3 महिनामा एकता सिद्ध्याउने भनेको त्यो अहिलेसम्म पनि सिद्धिएको छैन। गाउँ तहको एकता, जिल्ला कैयन जिल्लामा एकतै भएको थिएन। खास त्यो नहुनु कारण चाहिँ के रहेछ? यो नहुनुको कारण भनेको ए माओवादी अथवा माओवादी केन्द्र कोहीले नीति सिद्धान्त विचारमा एकताबद्ध भएर यो हिँडेकै पार्टी थिएन, रहेनछ। यो त तपाईलाई पहिला पनि थाहा थियो नि। यो त आँधी बेहरी सिर्जना गर्न त यो काबिज रहेछ, तर त्यसको संस्थागत सबलीकरण गर्न यो
कहिले नगरेको, यसले अभ्यासै नगरेको हुनाले र पुष्पकमल दाहाल चाहिँ आजीवन अथवा कैयन वर्षसम्म उहाँ स्वघोषित पार्टीको अध्यक्ष बनिरहेको र आफ्ना प्रतिस्पर्धीहरूलाई जहिले पनि कत्ल्याम गरेर हुँदा बाबुराम भट्टराईलाई त उहाँले खाल्डो खनेर रोल्पामा पूर्ण रेडी हुनुभएको थियो। श्रम शिविरमा राखेर आफ्ना विमति राख्नेहरू, फरक मत राख्नेहरूलाई उहाँले गरेको कारबाहीको श्रृङ्खला तपाईँले हेर्नुभयो भने स्पष्टै हुन्छ। किन मोहन वैद्य उहाँसँग बस्न सक्नु भएन? किन बाबुराम भट्टराई उहाँसँग बस्न सक्नु भएन? किन विप्लव उहाँसँग बस्न सक्नु भएन? यसैबाट साबित हुन्छ उहाँ स्वघोषित नेता हो, एकल नेता हो, उहाँसँग लोकतान्त्रिक अभ्यास पनि छैन र यत्रो विशाल हाम्रो लोकतान्त्रिक अभ्यासबाट आएको हाम्रो पार्टीमा उहाँ सहकार्य गर्न सक्ने नेता नै हुनु भएन र उहाँको सङ्गठनात्मक संरचना पनि उहाँले पार्टीमा एकीकरण गर्न सक्नु भएन। त्यसै हुनाले उहाँ अलग हुनुभयो। भनेपछि अब अहिले जुन माधव कुमार नेपाल र प्रचण्डको जुन सामित्य बढेको छ, अहिले जुन गठबन्धन, अहिले गुटको राजनीति भनौँ, यो कहिलेसम्म रहन्छ? यो त अस्थायी फेनोमेना हो। मैले श्रद्धेय नेता माधव कुमार नेपाललाई 2.5 घन्टा एक्लै भेटेर कोठामा चुकुल लगाएर मैले संवाद गरेको थिएँ र अन्तमा मैले भनेको थिएँ, एउटा मैले शब्द पनि कोइन गरेको थिएँ, बृहत्तर पार्टी एकता र प्राप्त उपलब्धिको रक्षा र विकास खातिर म सबै विवादबाट अलग हुन चाहन्छु भनेर तपाईँले एउटा स्टेटमेन्ट जारी गरेर कोटेश्वरमा बस्नुहोस्, बाँकी केही गर्नु पर्दैन, बाँकी हामी सम्हाल्छौँ भनेको थिएँ। तर माधव नेपालले त्यतिसम्म गर्न भने तयार हुनु भएन र माधव नेपाल अन्तत्वगतवा के खान्छ साथी बिलाउने, कता हिँडेको साथी के खान्छ साथी हराउने, कता हिँडेको साथी बिलाउने भने जस्तै माधव कुमार नेपाल जुन बाटोमा हिँड्दै हुनुहुन्छ यो फाइनल्ली हराउने र बिलाउने जङ्गली बाटो हो। यो बाटोमा हिँडेकोमा मलाई दया लागेको छ। ठिक छ, अब अहिलेको जुन यो राजनीतिक घटनाक्रमलाई हेरौँ, प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभयो, यहाँ त प्रतिपक्ष दल तपाईँहरूकै पार्टीका कयौँ नेता कार्यकर्ताहरू चाहिँ सडकमा ओर्लिनु भएको छ। यो चाहिँ संवैधानिक छैन, यो चाहिँ कु गर्ने प्रयास भयो होइन भनेर अहिले सडक आन्दोलन चर्किरहेको छ। तपाईँ कुन पक्ष हुनुहुन्छ? ठिक गर्नुभयो या बेठिक गर्नुभयो? पार्टीभित्र अघि मैले भने सही र गलतको बिचमा बहस भए जसरी नै ठिक विचार र गलत विचारको बिचमा पनि बहस हुने गर्छ। यो पार्टीभित्रको बहस थियो, पार्टीभित्रबाट त्यो पार्टी बाहिर निस्क्यो र यो जनताको बिचमा पुगेको छ। अब यसको ठिक र बेठिक कुरा छुट्याउने जनताको बहुदलीय जनवादले जनअनुमोदन गराउनु पर्छ कुनै पनि विषयलाई भन्ने गर्छ। त्यसो भएको हुनाले हामी अब यो विचारलाई जनताको मतमा लिएर जान चाहन्छौँ। म कमरेड हाम्रो पार्टीको नेता पार्टी अध्यक्ष केपी शर्मा ओली र उहाँको अभियानसँग म तपाईँ सहमत हुनुहुन्छ? सहमत छु र म त्यसैमा सामेल भएर अगाडि बढिरहेको छु। ठिक छ, अब यो जुन तपाईँहरूको घर झगडा थियो अहिले, जुन अहिले भइ पनि रहेको छ, यो तपाईँहरूको घर झगडाले गर्दा आम नेपाली, तमाम नेपाली दुःख पाउने अवस्था देखियो। अब यो अहिलेको समय चुनाव गर्नको लागि नेपाली जनता तयार छन् त? अहिले के चाहन्छ नेपाली जनता? अहिले यो दुःख पाउने विषय नै होइन, तर तपाईँहरूलाई त 5 वर्षको लागि चाहिँ देश चलाऊ, राम्रो देश विकास गर भनेर पठाएको हो नि त। नित्य मान्छे तपाईँ हरेक दिन बिहान उठ्नुहुन्छ, उठेपछि पहिला तपाईँले नित्यकर्म गर्नुहुन्छ, भनाइको अर्थ तपाईँले शरीर शोधन गर्नुहुन्छ, शौचादि गर्नुहुन्छ, तपाईँ र स्नान आदि गर्नुहुन्छ। यो स्नान गर्ने कुरा, शौच गर्ने कुरा यो दैनिक गरिरहनु पर्ने विषय हो। आवधिक रूपबाट जब प्रधानमन्त्रीले आवश्यक ठान्नुभयो म जनताद्वारा अनुमोदित हुन चाहन्छु, स्वतः उहाँले अनुमोदन हुन सक्ने, उहाँको गर्न पाउने उहाँको संवैधानिक अधिकार छ। तपाईले थाहा पाइराख्नुपर्छ कि भर्खरै केही महिना अगाडि बेलायतमा यस्तै एउटा कन्ट्राडिक्सन आएको थियो। बेलायतको प्रधानमन्त्रीले जब आफ्नो हाउस समक्ष आफ्ना विचारहरू राख्दा ब्रेक्जिटबाट अलग हुने विषयलाई अगाडि बढाउँदा बाधक भयो।
त्यस पछाडि उहाँले म जनतामा जान्छु भनेर हाउस डिजल्भ गर्नुभयो र जनतामा जानुभयो, जनताबाट अनुमोदित हुनुभयो। त्यसपछि आएर ब्रेक्जिटको प्रोसेसमा उहाँले देशलाई अगाडि लानुभयो। ठिक छ, यो संसद विघटन त यो नेपालको इतिहासमा पहिलो होइन, यहाँभन्दा अगाडि पनि धेरै संसद विघटन भए, चुनाव पनि भए। अब प्रधानमन्त्रीले चाहिँ चुनावको मिति घोषणा गरिसक्नु भएको छ, वैशाखमा 2 चरणको दरले चुनाव गर्ने। तर तपाईँहरूकै पार्टीका केही नेताहरूले आन्दोलन गरिराख्नु भएको छ होइन। यो अवस्थामा चुनाव हुनसक्छ त? यहाँ त के विश्लेषण हुन थालिएको छ भने म चाहिँ कुटे जस्तै गर्छु, त रुए जस्तै गर भनेर सत्ता टिकाउने खेल हो, एउटा नाटक मञ्चन गरियो भनेर चाहिँ विपक्षीहरूले तपाईँलाई आरोप लगाइराख्नु भएको छ नि। कुरा यस्तो होइन, कुरा दिनको उज्यालो जस्तै छर्लङ्ग छ। केपी शर्मा ओलीले जनताबाट 5 वर्षको लागि प्रधानमन्त्रीको पदमा जिम्मेवारी जनताको अनुमोदनबाट प्राप्त गर्नुभएको थियो। उहाँ दलको नेता हुनुहुन्थ्यो, उहाँलाई पार्टीले घोषणापत्र दिएको थियो। त्यो घोषणापत्रलाई परिपालना गर्ने कुरामा उहाँ कृत सङ्कल्पित भएर लाग्नु भएको थियो र पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको साङ्गठनिक जीवन हेर्नको लागि भनेर पार्टीतर्फको भूमिकामा उहाँलाई जिम्मेवारी दिएको थियो। उहाँले 2 वर्षसम्ममा पार्टीको एकताको प्रक्रिया टुङ्ग्याउनुदेखि लिएर महाधिवेशनको जिम्मेवारी पुरा गर्नेतर्फ सिनको भाँच्नु भएन। बरु उहाँले आफ्नै निजी हित र स्वार्थका कुरा, परिवारका हितका कुरा, पद र प्रतिष्ठाका कुरामा उहाँ जब लोभिनुभयो र लगातार अवरोध खडा गरिरहनुभयो, अनि त्यस पछाडि बाध्यात्मक अवस्थामा यो नतिजा आएको। यस अर्थमा अहिले निराश हुनुपर्ने आवश्यकता छैन। देश जसरी विकासको प्रक्रियामा अगाडि बढिरहेको छ, बढिरहन्छ। गाउँ स्तरका पालिकाहरूले आफ्नो विकासको प्रक्रियालाई अगाडि बढाइरहेका छन्, बढिरहन्छन्। प्रदेश सरकारमा केही सजिलो अप्ठ्यारो विभिन्न प्रदेशहरूमा देखा परेको छ, फेरि पनि घोषित कार्यक्रमहरू अगाडि बढ्ने कुरामा कुनै विघ्न हुँदैन र आउँदो वैशाखमा निर्वाचन चुनाव हुन्छ। यदि चुनाव नभए खण्डमा के छ, राष्ट्रपतिले सैनिक शासन लगाउने त्यस्तो के व्यवस्था छ, सम्भावना के छ? चुनाव हुन्छ भन्ने कुरामा त कसैले के रोक्न सक्ने अवस्थै छैन। खालि अहिले हामी त सर्वोच्च अदालतको भर्डिक पर्खेर बसेका छौँ। एकातर्फ पनि निर्वाचन आयोगको निर्णयको प्रतीक्षामा छौँ हामी। त्यो हुने बित्तिकै हामी तुरुन्तै निर्वाचनमा जान्छौँ, निर्वाचन हुन्छ। तपाईँले देखिसक्नुभयो, उहाँ खालि तपाईँ धनगढीको सभालाई तपाईँले नजिकबाट निहाल्नु भएको पक्कै छ। धनगढीमा विशाल जनसभा भयो। मानौ अहिले भर्खरै तुरुन्तै केपी ओली बाकस राख, म भोट हाल्न तयार छु। त्यस्तै गरी आज गण्डकी प्रदेशमा त्यस्तै भइरहेको छ, लुम्बिनी प्रदेशमा त्यस्तै भइरहेको छ। 2 नम्बर प्रदेशमा समेत राजधानीमा गएर ल केपी ओली हम आपके साथ है भनेर धोती कुर्ता लगाएर मान्छेहरू उत्रिसकेका छन् र 1 नम्बर प्रदेशमा पनि त्यही ढङ्गको तयारी गर्दैछौँ। त्यसो भएको हुनाले राष्ट्र नै एकपल्ट मतदान गर्ने र केपी ओलीको हातलाई बलियो बनाउने र राष्ट्र र राष्ट्रियतासँग कहिल्यै सम्झौता नगर्ने केपी ओलीलाई अझ बलशाली बनाउने, भारतसँग बहस पैरवी गरेर नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेपको नक्सालाई नेपालभित्र जो प्रवेश गराएको छ, अब त्यसको भूगोल प्राप्तिको प्रक्रियामा केपी ओली हुनुहुन्छ। त्यति मात्रै होइन, भारतले गरेको नाकाबन्दीका विरुद्धमा उहाँले चीनतर्फका चाडा नाका खोल्नुभयो र समुद्रसम्मको निकास पनि चीनले दियो। अब हामी भूपरिवेष्टित भए पनि हामी अब नाकाबन्दी कहिल्यै भोग्नु नपर्ने नेपाली भइसकेका छौँ। त्यति मात्रै होइन, आज विकासका ठुला आयोजनाहरू जसरी अगाडि बढिरहेका छन्, मैले बताइरहनु पर्दैन। ती आयोजनाहरूले नेपाली जनता र नेपाल राष्ट्रको अनुहार फेर्ने तहमा पुगेको छ। यदि कोरोनाको महामारी नआएको भए 7% आर्थिक वृद्धि दर भइरहेको नेपालको अर्थव्यवस्था थियो र भर्खरै तपाईँले थाहा पाउनुभयो होला, अल्प विकसित देशबाट विकासशील देशको रूपमा, विकासोन्मुख देशको रूपमा स्तर उन्नति भएको छ। यसको अर्थ हो अब गरिबीलाई सदाको लागि बिर्सिएर अगाडि बढ्ने प्रक्रियामा देश रहेको छ। यदि चुनाव भइहाल्यो भने प्रचण्ड र माधवकुमार नेपालको जुन समूह छ, फेरि नेकपामै फर्केर सूर्य चिन्हमै चुनाव उठ्ने हुन्छ?
उहाँहरू फर्किनुहुन्छ फर्किनुहुन्न मलाई थाहा छैन, तर सबै कार्यकर्ता र जनता भने एकीकृत पार्टीको पक्षमा उभिनेछन् र केपी ओलीको नेतृत्वमा निर्वाचनमा सहभागी हुनेछन्। तर अहिले चाहिँ हिजो मात्रै होला सायद प्रदेश एकमा चाहिँ मुख्यमन्त्री लगायत सबैलाई चाहिँ कारबाही गरियो भनेर चाहिँ प्रचण्ड माधव कुमार समूहबाट आएको छ कुरा। खास यो आधिकारिक कुरा चाहिँ के हो? एकले अर्कालाई कारबाही गर्ने, अर्काले फेरि अर्कोलाई कारबाही गर्ने, यो कस्तो खालको यो कारबाही? यो त हास्यास्पद कुरा हो। संसदीय दलभित्र मुख्यमन्त्री शेरचन राई निर्वाचित नेता हो। त्यो दलभित्र कारबाही गर्नुपर्छ भने दलभित्रको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। दलभन्दा बाहिर बसेर सडकमा कारबाही गरेर संसदीय प्रक्रिया उल्लङ्घन गर्न पाइँदैन। खेलको नियम हुन्छ। मलाई गोल हान्न रहर छ भन्दैमा मैले कुनै एउटा खेल मैदानमा गएर भटाभट गोल हानु अनि मैले घोषणा गरौँ कि म विजय भएँ, यो सम्भव छैन। र उहाँहरूले जे सडकमा नाटक मञ्चन गर्दै हुनुहुन्छ यो त एउटा प्रहसन मात्रै हो। ठिक छ। जुन भारतीय टेलिभिजनमा कुनै एक टेलिभिजन अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन राष्ट्रियता र सिमानाको विषयमा जुन अडान लिनुभयो, तर यहाँ नेपालमा चाहिँ विपक्षी अथवा तपाईँहरूकै पार्टीका कयौँ नेताहरूले चाहिँ यो सस्तो लोकप्रियता हो, यो चाहिँ गफ मात्र हो भनेर चाहिँ आलोचना गरिरहेछन् नि, के भन्नुहुन्छ? सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय मिडिया मार्फत हिन्दी भर्सनमा पनि र अङ्ग्रेजीमा पनि उहाँले जसरी विचार सम्प्रेषण गर्नुभयो, यो देशका देशभक्त प्रधानमन्त्रीहरूमध्ये उहाँ उच्च कोटिमा हुनुहुन्छ। भारत ठुलो भाइ होइन र म सानो भाइ होइन। भारत र नेपाल बीचका मुद्दाहरू छन् भने ती मुद्दाहरूलाई समाधान गर्नको लागि संवादको टेबल खुला छ। न हामी भारत परस्त हुन सक्छौँ, न हामी चीनतर्फ ढल्कन सक्छौँ। हामी सोभरेन देशका सोभरेन नागरिक हौँ र त्यसैको सरकारले आफ्ना सबै मुद्दाहरूलाई टेबलमा राखेर संवाद गर्छ भनेर जसरी उहाँले क्लियरली देशभक्तिपूर्ण एक दोस्रो कुरो देशको एउटा शिरलाई माथि उठाएर नेपालीलाई गर्व अनुभूति गर्ने जुन सञ्चार माध्यमबाट आफ्ना विचारहरू सम्प्रेषण गर्नुभएको छ, संसारभरिका नेपालीहरू र नेपाललाई मन पराउने अरू नागरिकहरूले पनि यसप्रति सेल्युट गरेका छन् र प्रधानमन्त्री एउटा देशभक्त, राष्ट्रप्रेमी, विकासप्रति सजग एउटा देशको सिपाही हुनुहुन्छ, राजनेता हुनुहुन्छ भन्ने कुरा प्रमाणित भएको छ। यो त अहिले त घाम उदाएको जस्तै छर्लङ्ग भएको विषय छ र यसप्रति म पनि गर्व गर्छु। ठिक छ। अब यदि नेकपा पार्टी जुन फुट्ने जुन क्रम छ, यदि पार्टी फुटिहाल्यो भने नेकपाको जुन अहिले जुन सम्पत्तिहरू छ, जुन पार्टी कार्यालयहरू छ, यो कसरी विभाजन गर्नुहुन्छ? पहिलो कुरा त पार्टी फुट्ने विषय नै होइन। पुराना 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 पातहरू कुहिएर सडेर जान्छन्, झर्छन्, नयाँ पाउलाहरू पलाउँछ। बोक्रो पनि पुरानो भएपछि उक्किन्छ, नयाँले त्यहाँ ढाक्छ। हाम्रो शरीरलाई पनि दैनिक हामी शोधन गर्छौँ, सफा हुन्छौँ। कहिलेकाहीँ लिखाजुम्रा पर्यो कपालमा भने यसै लिखाजुम्रा हटाउने कोसिस गर्छौँ, टेरेन अथवा पार लागेन भने हामी नौवा बोलाएर हामी कपाल काटेर सफा गर्छौँ। तर बहुमत त तपाईँहरूको नेकपा यस्तै हो। पार्टीलाई हामीले ठिक ढङ्गले लिएर जानको लागि हामी अगाडि बढेका छौँ र पार्टी विभाजन होइन, पार्टी विस्तारित भएको छ, पुनर्गठित भएको छ। तर बहुमत केन्द्रीय सदस्य चाहिँ प्रचण्ड माधव नेपाल समूहमा छन् भन्ने खालको कुराहरू हामीले देखिरहेछौँ, सुनि पनि रहेछौँ। त्यस आधारमा अहिले राजनीतिक सिनारो हेर्दाखेरि चाहिँ दुईटै पक्षले चाहिँ सूर्य चिन्हलाई चाहिँ एउटा जुन ब्रान्ड भएको छ सूर्य चिन्ह चाहिँ आफ्नो पक्षमा अथवा आफूले ल्याउन पायो भने भोलि सूर्य चिन्हको आधारमा चाहिँ भोट जितिन्थ्यो, चुनाव जितिन्थ्यो भन्ने जुन कन्सेप्ट छ, अहिले चाहिँ अब तपाईँको लडाइँ भनेको चाहिँ सूर्य चिन्हमा हो।
कुरा त्यसमा होइन। लडाइँ भनेको नीति सिद्धान्त र विचारमा हो। नीति सिद्धान्त र विचार बनिसकेपछि हामीले चुनाव चिन्हको सन्दर्भमा त मोरङको जनपक्षीय अभियानमा 2042 सालमा हामीले बलेको दियोमा मत मागेका थियौँ र 32,000 भोट हामीले त्यो बेला परिवर्तनको पक्षमा प्राप्त गरेका थियौँ। चुनाव चिन्ह प्राविधिक कुरा हो, यद्यपि नेकपा को जुन एउटा ब्रान्डेड चुनाव चिन्ह छ त्यसमा जनताहरू चाहिँ सचेत छन् अथवा त्यसमा उनीहरू अभ्यस्त छन्। यस अर्थमा त्यो चुनाव चिन्ह भयो भने बेहतर हुन्छ भन्ने कुराप्रति हाम्रो सहमत छ। तर नीति सिद्धान्त विचारको आधारमा पार्टी पुनर्गठन हुने, विस्तार हुने भइसकेपछि कहिलेकाहीँ प्राविधिक कारणले चुनाव चिन्ह त्यो आफूसँग नरहन पनि सक्छ। रहेन भने पनि त्यसमा धेरै आपत्ति मान्नुपर्ने कुरा छैन। अब त नेपाली जनताको चेतना यति विकसित भइसकेको छ कि पार्टीको तर्फबाट जुन चुनाव चिन्हको घोषणा हुनेछ, निर्वाचन आयोगले जुन चुनाव चिन्ह हामीलाई देला त्यही चुनाव चिन्ह लिएर हामी अगाडि बढ्छौँ, अगाडि जान्छौँ। तर निर्वाचन आयोगले प्रश्न भनिसक्यो, म अरू कोही चिन्दिनँ, म 2टा अध्यक्षको हस्ताक्षरलाई मात्र चिन्दछु। बनाएको अर्थ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालको हस्ताक्षर भएको पत्र आए, त्यसले भनेको कुरा म मान्छु, नभए अरू कुरा म मान्दिनँ भनिसक्यो। त्यसो भइसकेपछि अब चुनाव चिन्ह अर्काले लिएर जाने कुरा त सम्भावनै छैन। र पार्टीको अध्यक्ष केपी शर्मा ओली हामीसँगै हुनुहुन्छ, महासचिव विष्णु पौडेल हामीसँगै हुनुहुन्छ र पार्टी केन्द्रीय कमान्ड हामीसँग छ। कसैको घर आफ्नो हो कि होइन भनेर दाबी गर्नको लागि पूर्जाको आवश्यकता पर्छ। पूर्जा भनेको हाम्रो पार्टीको माइनोट हो। तर बजार हल्ला माइनोट हामीसँग छ। तर बजार हल्ला चाहिँ के छ भने अब प्रचण्ड माधव कुमार सम्म फुटेर गयो भने चुनाव चिन्ह हामीसँग रहने अथवा केपी पक्षसँग रहने, नेकपा नेपाल कम्युनिस्ट पार्टी र भर्खरै मात्रै दर्ता भएको नेकपा एमाले जुन चाहिँ केपी ओलीको ग्रान्ड डिजाइनमा चाहिँ दर्ता गरिरहेछ भन्ने जुन विश्लेषण भएको छ, नेकपा कम्युनिस्ट पार्टी र नेकपा एमालेलाई मर्ज गरेर पूर्ण फेरि नेकपा एमालेलाई चाहिँ बिउताउने अनि सूर्य चिन्हमा चाहिँ फेरि जनतामा जाने भन्ने खालको हल्ला छ नि, के हो यो? यो हल्लाको पछि अहिले लाग्नु केही आवश्यक छैन। हामी अहिले नेकपाको झन्डामा क्रियाशील छौँ र हाम्रो चुनाव चिन्ह सूर्य नै हो। यसमा कुनै विवाद गर्नुपर्ने जरुरी छैन, पहिलो कुरा। दोस्रो कुरा, भोलि निर्वाचन आयोगले के फैसला गर्छ, मैले अघि उठाएको सन्दर्भ त उनले इन केस फरक केही निर्णय दिएछ भने त्यस अवस्थामा के हुनेछ भन्ने तपाईँको प्रति प्रश्नको उत्तर मैले मात्रै दिएको हुँ। निर्वाचन जनादेशको लागि हामीले जानको लागि हामी तयार छौँ र यसमा हामीले पुष्पकमल दाहालले के गर्नुहुन्छ, माधव नेपालले के गर्नुहुन्छ भन्ने कुरा हामी पर्खेर बस्दैनौँ। ठिक छ, अब नेकपा पुरै चुनावमा जान तयार भइसकेको अवस्था हो, एकदम तयार भएको अवस्था हो। अब नेकपाले बहुमत ल्याउने आधार के छन् त? नेकपाले बहुमत ल्याउने आधार पर्याप्त छन् नि। सबभन्दा पहिलो कुरा, जुन घोषित घोषणापत्र छ, पार्टीको घोषणापत्र, नेकपाको घोषणापत्र, त्यो लागू गर्नको लागि, सजिलो अवस्था सिर्जना गर्नको लागि हामी जनतासँग मत। ठिक छ, अब के भनेर चुनाव माग्ने त? प्रश्नै छ। एक, हिजो हामीले प्रतिबद्धता जो जाहेर गरेको थियौँ त्यो प्रतिबद्धता प्राप्तिका लागि सहयोग गर्नुहोस्। एक। दुई, हामीले राष्ट्रियताको सन्दर्भमा जुन नक्सा जारी गरेका छौँ, यो नक्सा प्राप्तिको लागि अब केपी ओलीको हातले बलियो बनाउने र भारतसँग त्यो भूमि फिर्ताको सन्दर्भमा लडाइँमा ऐक्यबद्धता जनाउने। दुई। तेस्रो कुरा, केपी शर्मा ओलीले आज राष्ट्रिय गौरवका आयोजनाहरू सुरुवात गर्नुभएको छ। आज लोड सेडिङ अन्त भएको छ। लोड सेडिङ जो नेपालको इतिहासबाटै अन्त भएको छ र तपाईँले हिजो अस्ति थाहा पाउनुभयो, अब धेर भएको बिजुली भारतमा बेच्नको लागि ढोका खुलेको छ। त्यो प्रोसेसलाई हामी अगाडि बढाउँछौँ। औद्योगिक अब प्रतिष्ठानहरूले अब नयाँ उद्यमहरू स्थापना गर्ने प्रक्रियामा हामी जाँदैछौँ। सिमेन्ट उद्योग, जो हिजो भारतबाट सिमेन्ट आउँथ्यो तर अब सिमेन्ट उद्योग
मा देश आत्मनिर्भर भएको छ र अब हामी सिमेन्ट निर्यात गर्दैछौँ वा बेच्दैछौँ। यस्तै गरी हामीले फलाम उद्योग हामीले सुरु गरिसक्यौँ। अब यो फलाम उद्योगबाट हामी कमसेकम फलामको आयातलाई घटाउने प्रक्रियामा हामी केही वर्षमा पुग्दैछौँ। मेची महाकाली हामीले रेलमार्गको डिपिआर काँकरबिट्टादेखि इनौरासम्मको डिपिआर त बनिसकेको छ। हामी त्यो निर्माणको प्रक्रियामा छौँ भने पश्चिम नेपालसम्मको निर्माणको प्रक्रियालाई पनि हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरी हामीले मध्य पहाडी पुष्पलाल लोकमार्गको निर्माणको कामलाई हामीले लगभग 60% भन्दा बढी सिध्याइसक्यौँ। अरू केही वर्षमा हामी त्यसलाई पनि कम्प्लिट गर्दैछौँ। बिचमा चुरे क्षेत्रबाट हामीले मदन भण्डारी मार्ग अर्को अगाडि बढाइरहेका छौँ। कमसेकम मदन भण्डारी मार्गको तपाईँले देखिरहनु भएको हुनुपर्छ कि चतरादेखि लिएर सिन्धुलीको विमानसम्मको बाटो त अब लगभग पिच भएर खुला हुने तयारीमा पुगेको छ भने पश्चिम नेपालसम्म पनि काम लगातार भइरहेको छ भने पूर्वी खण्डमा धरानदेखि लिएर झापासम्मको काम पनि तीव्रतापूर्वक पुलहरू बनिरहेका छन्। सिङ्गो देश कृषिमा व्यवसायीकरण गर्ने, पशु विकास र नष्ट सुधार गराउने, शिक्षालाई जनताको अधिकार बनाउने, 70% नागरिकलाई प्राविधिक र व्यावसायिक शिक्षाको अवसर सुविधा दिने र अहिले लगभग 64 जिल्लामा त स्वास्थ्य बिमा कार्यक्रम सुरु भइसकेको छ। ज्येष्ठ नागरिकको लागि दिने भनिएको 5,000 रुपियाँ मासिक मध्ये 1,000 हामीले घोषणा गरिसकेका छौँ। अरू हामीले 5,000 पुर्याउने कुराको तयारीमा छौँ। हामी सिङ्गो देशमा भएका नागरिक अधिकारहरू जो संविधानद्वारा प्रदत्त भएका अधिकारहरू छन्, भोकले मर्न नहुने अधिकार, त्यस्तै गरी आवासको अधिकार, त्यस्तै गरी शिक्षाको अधिकार, त्यस्तै गरी स्वास्थ्यको अधिकार, यस्तै गरी आधारभूत नागरिक अधिकारहरूलाई अब प्राप्तिको प्रक्रियामा हामी अगाडि बढेका छौँ। त्यसो हुँदाखेरि केपी ओलीले जनताको बिचमा गएर भोट माग्नको लागि कुनै नयाँ एजेन्डा पस्कनु पर्दैन। जो चालु एजेन्डा छन् तिनी एजेन्डालाई पुनः एकपल्ट अनुमोदन गरिदिनुहोस् भने पुग्छ, जो विकासका लक्षणहरूबाट देखि पनि सकेका छौँ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। मलाई पनि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सामाजिक सञ्जालमा यी विचारहरू सम्प्रेषण गर्ने जुन अवसर प्रदान गर्नुभयो यसको लागि धेरै धेरै आभार, धन्यवाद। तस्बिन हामी द रियल टकमा थियौँ र आज हामीसँग नेकपाको केन्द्रीय सदस्य गुरु बरालसँग विशेष राजनीति बहस गऱ्यौँ र अर्को हप्ता फेरि अन्य अतिथिसँग विशेष कुराकानी गर्दै अहिलेलाई म लगायत इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते।